संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था संविधानमा पनि छ। हाम्रो सभाका नियालीमा पनि त्यो खालको व्यवस्था गरेको छ। त्यही अनुरूप जारी गरिएका केही अध्यादेशहरू संसदको अधिवेशन बसेको पहिलो बैठकमा, जुन सभाको बैठक बस्छ त्यो बैठकमा चाहिँ ती अध्यादेशहरू पेस गर्ने भन्ने व्यवस्था छ। अब प्रतिनिधि सभाको बैठक चालु भए पछाडि बसेको बैठक जुन हो, त्यो पहिलो बैठकमा एउटा अध्यादेश बाहेक अरू अध्यादेशहरू विभिन्न कारणले बस्न पेस हुन सकेनन्। पेस भएका विधेयकहरू अध्यादेशहरू सभाले पारित गरेको खण्डमा प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ सरकारले त्यसलाई कानुन बनाउन। अब पेस नभएका केही अध्यादेशहरू छन्, ती अध्यादेशहरू चाहिँ अब न्यायालयमा प्रष्ट पहिलो बैठकमा पेस गर्ने भन्ने व्यवस्था छ। पेस नभएमा के हुने अथवा त्यो कानुनी बाटो के हो भन्ने कुराहरू क्लियरली लेखेको छैन। यो विषय चाहिँ अब राजनीति विषय साथसाथै कानुनी विषय बनेको छ। अब राजनीतिक तवरबाट सबै दलहरू सरकारबिचमा एउटा अन्डरस्ट्यान्डिङ बनेर अगाडि बढो भने कानुनी उपायहरू खोजेर त्यसलाई प्रक्रियागत ढङ्गले कसरी लाने भन्ने कुरा निष्कर्ष निस्कन सक्छ। होइन भने सामान्य ढङ्गले यसरी गर्ने भन्ने कुरा अथवा सचिवालयले यो प्रक्रियाबाट गर्न सकिन्छ भन्ने कुराको हकमा चाहिँ प्रष्ट व्यस्त नभएको अवस्था छ। प्रतिनिधि सभामा अहिले 36 विधेयकहरू विचाराधीन रहेका छन्। 36 विधेयकहरू चाहिँ विभिन्न चरणमा छन्। कुनै समितिमा छन्, कुनै पेस गर्ने क्रममा छन्, लगायत विभिन्न स्टेपहरूमा छन्। त्यसमध्ये पनि 4 विधेयकहरू चाहिँ विभिन्न समितिहरूले, प्रतिनिधि सभाका विषयगत समितिहरूले अध्ययन गरेर दफावार छलफल गरेर प्रतिवेदन सभामा पेस गरिसकेका छन्। ती 4 विधेयकहरू सभामा विचार दिन्छन्। सभाको एउटा दुईवटा बैठकले अब धेरै छलफलको आवश्यकता महसुस गरेर सभामा छलफल भयो भने त अर्को कुरा भयो, नभए सामान्यतया एउटा दुईवटा बैठकले चाहिँ प्रक्रिया पुर्याएर ती विधेयकहरू पारित गरेर राष्ट्रियसभामा पठाउन सक्ने अवस्था रहन्छ। यदि त्यसरी राष्ट्रियसभामा पठाउने हो भने राष्ट्रियसभामा 4 विधेयकहरू सन्देश प्राप्त हुन सक्ने अवस्था देखिन्छ। यी बाहेक अब केही समितिहरूले प्रतिवेदन तयार गरेर राखेका र सभामा पेस गर्ने चरणमा रहेको जानकारी प्राप्त भएको छ, त्यो अवस्था रहेको छ। यदि ती विधेयकहरू पनि सभा, ती विधेयकका प्रतिवेदनहरू पनि सभामा पेस हुने हो भने ती विधेयकहरू पनि प्रतिनिधि सभाले पारित गरेर राष्ट्रसभामा पठाउन सक्ने अवस्था रहन्छ। धेरै छलफल भएर लामो समयसम्म प्रतिनिधि सभाको सम्बन्धित समितिमा विचाराधीन रहेको विधेयक थियो, नागरिकता सम्बन्धी विधेयक, त्यो पनि प्रतिनिधि पेस भएको छ। त्यसरी खानेपानी तथा सरसफाइ सम्बन्धी विधेयक छ, यो विधेयक पनि छलफल भएर प्रतिनिधि तयार भएको अवस्थामा छ। मदन भण्डारी विज्ञान तथा विश्वविद्यालय विधेयक रहेको छ। त्यसै गरी अर्को विधेयक भनेको ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक रहेको छ, यो राष्ट्रिय सभाबाटै गएको विधेयक हो। यी 4 विधेयकहरू चाहिँ लगभग धेरै छलफल भएर प्रतिवेदन तयार भएको हुनाले मलाई लाग्छ सभामा एकाध बैठकहरूबाट टुङ्गिन सक्ने अवस्था देखिन्छ। यी विधेयकहरू यो अवस्थामा रहेका छन्।